इन्डिजिनियस भोइस। सडक यातायातले नजोडिएको दुर्गम चुम उपत्यकामा सम्भावित खाद्यान्न सङ्कट टार्न पहिरोले अवरुद्ध बनाएको बाटो खुलाउन स्थानीय बासिन्दाले माग गरेका छन्। गोर्खाको उत्तरी भेगमा अवस्थित अति दुर्गम चुम नुब्री गाउँपालिका वडा नम्बर 6 को सिपचेटमा भूकम्पले क्षतिग्रस्त बनाएको माङखाङ गुम्बा उद्घाटन कार्यक्रममा हेलिकप्टर मार्फत त्यहाँ पुग्नुभएका गृहमन्त्री बालकृष्ण खाँड समक्ष स्थानीय बासिन्दाले यस्तो माग राखेका हुन्। स्थानीय वडा समितिले चुम भ्याली जाने सदीभिर दाक्पा खोलामा पहिरो दैदल गोडेटो बाटो अवरुद्ध भएको र आगमनमा समस्या भएको भन्दै गृहमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। कहिले भूकम्पले बन्दा, कहिले कोभिड-19 का लहरले बन्दा निषेधाज्ञा, कहिले वर्षेनी बाढी पहिरोले गर्दा बाटो ब्लक गर्ने हरेक वर्ष यस्तै समस्याहरू पैदा भएको छ। त्यसैले म सम्माननीय गृहमन्त्रीज्यूलाई केही समस्याका कुराहरू आग्रह गर्न चाहन्छु। यस गोर्खा जिल्लाको उत्तरी भेग चुम नुब्री गाउँपालिकाको वार्ड नम्बर 6 चुम्चेत स्थित लोकपा भन्ने गाउँको ठिक उत्तर पर्ने करिब 700-800 घनमिटरको दूरीमा रहेको टिबु खोलाको माथि जङ्गलबाट भारी पहिरो आएर पुल समेत बहाएको र त्यो पहिरो महिना दिन बितिँदा पनि पहिरो खसिरहेको र अझै पनि लगातार खसिरहने सम्भावना देखेकोले हामी चुमवासीले रासन पानीको लागि आयात र ढुवानी गर्नको लागि निकै समस्या भएको कुरा यहाँहरूलाई अवगत छ। कसैको चामल, कसैको दाल, कसैको चिनी, कसैको नुन, कसैको लत्ता कपडा र विकास निर्माणका सामग्रीहरूदेखि लिएर ढुवानी गर्न नसक्ने अवस्था भएको छ। यस चुम सिपचेत माङखाङ गुम्बाको उद्घाटन सामग्रीहरू पनि सबै हेलिकप्टरमा ढुवानी गर्नु परेको समस्याहरूदेखि लिएर यस टिबु खोलाको पहिरोलाई कसरी रोकथाम गर्न सकिन्छ र त्यो ब्लक बाटोलाई कसरी खुल्न सकिन्छ। त्यो ब्लक बाटो खुल्नसम्म हामी चुमचेत र छिकम्बार गरी चुमचेतमा 266 गाडदुरी र छिमेकी वडा छिकम्बारमा 270 गाडदुरीहरू जम्मा 536 गाडदुरीहरू करिब 2500 देखि 2600 सम्म जनसङ्ख्या भएको हाम्रो चुमवासीहरूको रासन पानीको राहत र वैकल्पिक ढुवानी कसरी गर्न सकिन्छ भनी म सम्माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई सम्बन्धित निकायहरूमा पहल गरिदिनु हुन विनम्रको साथ अनुरोध गर्न चाहन्छु। त्यहाँ जाने पैदल गोडेरो बाटो अवरुद्ध भएकै कारण त्यस भेगमा खाद्यान्नको सङ्कट देखिएको छ। 1 महिना अगाडि वर्षातका कारण त्यहाँ जाने पैदल बाटो अवरुद्ध छ। चुम उपत्यकामा खच्चर तथा घोडाले खाद्यान्न ढुवानी गर्ने काम गर्दछ। वडा समितिले न्यायिकमा 1 वर्ष अगाडि टेलिफोनको टावर बिग्रिएपछि पुनर्निर्माण नभएको र सञ्चार विच्छेद भएको, सुरक्षाका लागि प्रहरी चौकी टाढा रहेको लगायतका विषयमा गृहमन्त्रीलाई अवगत गराएको थियो। हाम्रो यस चुमचेतमा भूगोलको हिसाबले गर्दा सुरक्षाको पनि निकै समस्या भएको वर्षौंदेखि चुमचेतवासीले खतरा र असुरक्षित खेप्दै आएको छ। यस चुमचेतमा केही केस र कुनै घटनाहरू घटिए भने सुरक्षा टोली छेकामदेखि यता चुमचेतसम्म पैदल यात्रा गरेर आउनलाई करिब 6-7 घण्टा टाइम लाग्ने भएको स्थितिले गर्दा घटनास्थलको सत्य प्रमाणहरू खोजी गर्न र वास्तविकमा भएको कुराहरू अनुसन्धान तथा खोजी कार्य गर्नलाई निकै समस्या भएको सुरक्षा टोलीहरूको पनि गुनासो आउने गरेको छ र त्यसकारण प्रहरी टोली घटनास्थलमा समयमा नपुग्दा विवाद र घटनाको दुवैतर्फी असुरक्षित र खतरा बढ्ने सम्भावना बढी देखिन्छ। त्यसैले म यस चुमचेत स्थित चुमलिङमा एउटा प्रहरी चौकीको स्थापना गरिदिनु हुन म वडा प्रतिनिधिको नाताले माननीय श्री गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई जोरदारका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। अर्का कुरामा मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो चुमचेतमा सञ्चारको पनि समस्या भएको ठाउँ हो। हाल छेकाममा भएको एउटा सिटिएमजे टावरले मात्र मोबाइल फोन र इन्टरनेटको राम्रोसँग पहुँच नभएको हुनाले सूचना र सम्पर्कको लागि निकै समस्या छ। अघि भर्खरै
अस्ति भर्खरै एउटा गर्भवती महिलाको दुःखद निदान भएको थियो। तत्कालै टेलिफोनको सेवा सुविधा नभएको कारणले गर्दाखेरि हामीले तत्कालै हेलीको प्रोसेस गर्न सम्पर्क राम्रोसँग नहुनको कारणले गर्दाखेरि प्रोसेस गर्न नसकेको कारणले अकालमै निधन भएको कुरा यहाँहरूलाई पाएको थियो। त्यसकारण सेकम र सिद्धिबास ओराको न्याक गाउँमा नेपाल टेलिकमको टावर निर्माण गरिसकेको पनि 6-7 महिना बितिसक्दा पनि एनटिसी नेटवर्क चालु अवस्थामा नआएको हुनाले सम्बन्धित निकायमा पहल गरी एनटिसी नेटवर्कलाई चालु अवस्थामा ल्याइ सम्भव भएसम्म हाम्रै जुम्चेतमा गाउँमा एउटा एनटिसी टावरको स्थापना अर्थात् निर्माण गराइदिनु हुन म माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय बासिन्दा र वडा समितिको ध्यानाकर्षण पत्र बुझेपछि गृहमन्त्री खाँडले निकट भविष्यमा नै बाटो खुलाउने आश्वासन दिनुभएको थियो। अब 2072 साल वैशाख 12 गते को भूकम्पबाट धेरै नै प्रताडित भयो। गोर्खा जिल्लाको बरपाकमा नै भूकम्पको मूल केन्द्र थियो, एपिसेन्टर थियो। त्यतिखेर धेरै नै नेपालीहरूले ज्यान गुमाउनु भएको छ। गोर्खाका वासीहरूले पनि, यस क्षेत्रका वासीहरूले पनि आफ्नो ज्यान गुमाउनु भएको छ। म ती भूकम्पमा आफ्नो ज्यान गुमाउने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहन्छु। उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो भूकम्पको त्यति ठुलो झट्कालाई बेहोर्ने सहने सबैलाई म हार्दिक साथ पनि दिन चाहन्छु। र अहिले फेरि यो वर्ष चाहिँ नि बाढीको प्रकोपले यस क्षेत्रमा एक हिसाबले नाकाबन्दी जस्तो भएको छ। अघि वडा अध्यक्षले आफ्नो ज्ञापनमा भन्नुभएको छ कि यस क्षेत्रमा अहिले खाद्यान्न औषधि ल्याउन सक्ने अवस्था छैन। तत्काल बाटो निर्माण गर्न पनि धेरै कठिन छ। त्यसकारणले यहाँ आउने बाटो निर्माणका लागि सम्बन्धित विभागलाई, सम्बन्धित मन्त्रालयलाई म यहाँबाट फर्किएर गइसकेपछि उहाँहरूलाई म हचकचाउने छु र छाँटो बाटो निर्माण गर्नुहोस्। र यहाँको खाद्यान्न र औषधि आपूर्तिको लागि गृह मन्त्रालयले तपाईँहरूसँग सम्पर्क गरेर गोर्खाको नजिकको डेस्टिनेसनबाट, नजिकको केन्द्रबाट यस भ्यालीमा खाद्यान्न सप्लाईको लागि गृह मन्त्रालयले आवश्यक पर्यो भने हेलिकप्टरको पनि व्यवस्था गर्नेछ। त्यसको व्यवस्थाको लागि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र मसँग मेरा गृह मन्त्रालयका सहसचिव भजेन्द्र पोखरेलजी आउनु भएको छ। कृपा गरेर यहाँबाट फर्किसकेपछि गृह मन्त्रालयको विपद व्यवस्थापन हाम्रो महाशाखाले यस चुम्बेसीका भेलीका दाजुभाइ दिदीबहिनीहरूलाई जुन खालको कठिनाइ छ, यो कठिनाइमा हाम्रो साथ सहयोग र उपस्थिति हुन जरुरी छ। त्यस कारणले हामीले यहाँको खाद्यान्न र यहाँको औषधि आपूर्तिको लागि समुचित व्यवस्था गर्न हामीले तत्कालै काम गर्नेछौँ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। अब यहाँको मूल सडकदेखि लिएर अन्य बाटाघाटा निर्माण, यहाँको झोलुङ्गे पुल पनि बगाएको छ। अब त्यसलाई छिटोभन्दा छिटो निर्माण गर्नका लागि नेपाल सरकारको प्रयत्न रहनेछ। अब यहाँबाट हामीहरू गइसकेपछि हाम्रो मन्त्रालयले गर्ने काम हामीले गम्भीरतापूर्वक गर्नेछौँ। नेपाल सरकारका अरू निकायहरूले गर्ने कामका लागि पनि हामीले उनीहरूलाई घचघचाउनेछौँ र कतिपय निकायलाई गृह मन्त्रालय निर्देशन पनि दिनेछ। र यस भेगका बासिन्दाहरूको जीवनलाई सहज बनाउनु हामी सबैको दायित्व हो।
उहाँले विपद व्यवस्थापन महाशाखा मार्फत खाद्यान्नको व्यवस्थापन गर्ने र सुरक्षाको प्रबन्ध गर्ने पनि बताउनुभयो। तिब्बतसँग सिमाना जोडिएको चुम नुब्री गाउँपालिका प्राकृतिक सुन्दरता भएको वातावरण मैत्री गाउँपालिका हो। यसलाई आदिवासी जनजाति सियारहरूको पैतृक थलो तथा प्रथाजन्य भूमि पनि भनिन्छ। यस गाउँपालिकाको वडा नम्बर 6 मा लामाचुम्बा जातिको मुख्य बसोबास रहेको छ। अधिक रूपमा बौद्ध धर्मावलम्बीको बसोबास गर्ने यस गाउँपालिकामा लामाचुम्बा बाहेक लामा नुब्रीपा, गुरुङ, घले, ठकुरी तथा दलितहरूको उपस्थिति पाइन्छ। भाषागत रूपमा नुब्री लार्के, चुम्बा, कुथाङ र गुरुङ भाषीहरू बहुल रूपमा छन्। नेपालको आदिवासी जनजातिको सूचीकरण र भाषिक गणनामा नआएका मौलिक भाषाहरू यहाँ प्रयोगमा रहेको छ। यहाँको अर्थतन्त्रको मुख्य आधार पर्यटन हो। प्राकृतिक र सांस्कृतिक विविधता यहाँको पर्यटनको मुख्य आधार हो। तथापि कोरोनाको कहर र पछिल्लो अवस्थामा बाढी तथा पहिरोका कारण अर्थतन्त्रको मूल आधार बन्द अवस्थामा छ। मनासुलु संरक्षण क्षेत्र यस गाउँपालिकामा पर्दछ। यसै क्षेत्रमा मनासुलु, श्रृङ्गी लगायतका 14 वटा हिमश्रृङ्खला पर्दछन् भने लार्के, ग्यार र लापास जस्ता प्रसिद्ध पदमार्ग पर्दछन्। जैविक विविधताले सम्पन्न यस गाउँपालिकामा अति दुर्लभ खैरे भालु र हिम चितुवा, नील भेडा, थार जस्ता महत्त्वपूर्ण जनावर पाइन्छन्। सांस्कृतिक विविधता र धरोहर समेत यस क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा नै प्रख्यात सेराङ्गी गुम्बा, मो गुम्बा, राजेन गुम्बा, गुम्बा लुङराङ, स्लो गुम्बा, हिनाङ गुम्बा, श्याला गुम्बा लगायतका गुम्बाहरू रहेका छन्। यस गाउँपालिकामा 64 वटा प्राचीन गुम्बा रहेको तथ्याङ्क छ। अति प्राचीन महत्त्वपूर्ण राजन गुम्बा, सेराङ गुम्बा समेत यस पालिकाभित्र रहेका छन्। यहाँका मौलिक संस्कृति, कला र रीतिरिवाज पर्यटकीय आकर्षण र अनुसन्धानका लागि महत्त्वपूर्ण मानिन्छ। यो क्षेत्र प्राकृतिक र सांस्कृतिक सम्पदाको लागि लुकेको खजानाको रूपमा चिनिन्छ। 2072 सालको भूकम्पले 48 वटा गुम्बा, ऐतिहासिक 108 जोङछे धारा, नागपोखरी लगायतका विभिन्न पर्यटन पूर्वाधार क्षतिग्रस्त भएकोमा पुनर्निर्माणको कार्य शीघ्र हुनुपर्ने देखिन्छ। क्यामेरामा शैलेश डङ्गोलका साथमा मिङमा स्याङ्बो र डोल्मा शेर्पा, चुम भ्याली, गोर्खा। जिल्ला समन्वय समिति महासङ्घको तेस्रो राष्ट्रिय परिषद सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार राजधानीको सभागृहमा पानसमा बत्ती बालेर परिषदको उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले जिल्ला समन्वय समिति महासङ्घबाट प्रकाशित स्मारिका 2078 को समेत विमोचन गर्नुभएको थियो। महासङ्घकी अध्यक्ष सीता सुन्दासको अध्यक्षतामा भएको परिषदमा 77 जिल्ला समन्वयका अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधिहरूको उपस्थित रहेको छ। महासङ्घको परिषद उद्घाटन गर्दै भण्डारीले संविधानले परिकल्पना गरेको जिल्ला समन्वय समिति जस्तो संरचनाहरू प्रभावकारी हुनुपर्ने बताउनुभयो। मुलुकले अवलम्बन गरेको सङ्घीय प्रणाली अन्तर्गत सङ्घ, प्रदेश
स्थानीय गरी 3 तहका सरकार रहनुका साथै संविधानले जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था गरेको छ। संविधान बमोजिम जिल्ला सभालाई जिल्लाभित्रका पालिकाहरूबीच समन्वय गर्ने, विकास निर्माण सम्बन्धी कार्यमा अनुगमन गर्ने, जिल्लामा रहेका सङ्घीय र प्रदेश सरकारी कार्यालयसँग गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने काम, कर्तव्य र अधिकार दिइएको छ। जिल्ला समन्वय समितिलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकार तथा दायित्वलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत र साधन नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ भन्ने मैले विश्वास लिएको छु। स्थानीय तहहरूबीच सहकार्य गर्न, समन्वय गर्नका लागि स्थानीय तहका कार्यहरूको अनुगमन र मूल्याङ्कनका लागि जिल्ला समन्वय समितिको व्यवस्था गरिएको हो। तर सङ्घको उचित कानुनी प्रावधानको अभावमा जिल्ला समन्वय समिति प्रभावकारी बन्न सकेको छैन। उद्घाटन सत्रमा स्वागत मन्तव्य राख्दै महासङ्घको उपाध्यक्ष तथा जिल्ला समन्वय समिति नुवाकोटका अध्यक्ष सन्त बहादुर तामाङले जिल्ला समिति महासङ्घले बेहोर्नु परेको कठिनाई राख्नु भएको थियो। नेपालको संविधानले जिल्ला समन्वय समितिको परिकल्पना गरेको थियो र सो अनुसार नेपालको संविधानलाई अक्षरशः पालना गर्ने क्रममा, अक्षरशः यसलाई शुभारम्भ गर्ने क्रममा जिल्ला समन्वय समितिलाई जुन संविधानमा अनुगमन, समन्वय र सहजीकरण, त्यसै गरी सन्तुलित विकासको निमित्त सहजीकरण, गाउँपालिका, राष्ट्रिय गाउँपालिका, नगरपालिकाको बिचमा समन्वय र प्रदेश कानुन अनुसार कार्य गर्ने भनेर संविधानले किटेर यो संस्थालाई एउटा अधिकार प्रदान गरेको थियो। र आज हामी 4औं वर्षमा प्रवेश गर्दै गर्दा हामीले नेपालको संविधान 2072 को निर्माण भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको जुन नयाँ अभ्यास हामीले गर्दै आएका छौँ, यसमा सबै तहका सरकारहरू आफ्नो सरकारहरूलाई स्थापित गराउनको निमित्त लागि पर्दै गर्दा जिल्ला समन्वय समिति चाहिँ कतै यो छायामा परेको हो कि, अथवा जिल्ला समन्वय समितिलाई जुन ऐन र कानुनहरू बनाएर संविधानले परिकल्पना गरे अनुसारको यसको अधिकारहरू प्रभावकारी रूपमा प्रयोग गरेर जनतालाई सेवा सुविधा उपलब्ध गराउने र हाम्रो शासकीय व्यवस्थामा सुशासन, भ्रष्टाचार नियन्त्रण, त्यसै गरी पारदर्शी र जवाबदेही सरकारहरू निर्माण गर्नुको निमित्त यसले खेल्न सक्ने भूमिकाहरूको निमित्त आवश्यक पर्ने कानुनहरू निर्माण हुन सके। र हामी आज हाम्रो अभिभावक महामहिम राष्ट्रपतिज्यूको सामुन्ने हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जिल्ला समन्वय समिति महासङ्घले हामीले एउटा ग्लोबल च्यालेन्जको रूपमा अगाडि आइरहेको ग्लोबल इस्युज, यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको विषयमा एउटा खबरदारी गर्ने कार्यक्रम सिन्धुपाल्चोक जिल्ला समन्वय समितिको आयोजनामा गुफा डाँडामा आयोजना गरेका थियौँ र उहाँले त्यसमा पनि प्रमुख आतिथ्य ग्रहण गरेर हामीलाई हौसला प्रदान गर्नुभएको थियो। र हामी धेरै कार्यक्रमहरू जिल्ला समन्वय समितिले महासङ्घले गरेको छ र स्थानीय सरकार र प्रदेश सरकार, सङ्घ सरकारले आफ्नो सरकारलाई स्थापित गराउँदै जिल्ला समन्वय समितिलाई पनि प्रभावकारी रूपमा यो एउटा कामयाबी संस्थाको रूपमा जिल्लामा स्थापित गराउनको निमित्त जुन भूमिका दिनु पर्थ्यो, अहिलेसम्म हामीले जसरी सङ्घ सरकारबाट, प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन कानुन, जिल्ला समन्वय समितिले गर्ने अनुगमन कार्यविधि, यी कार्यविधि र कानुनहरूको पर्खाइमा रहँदै हाम्रो कार्यकाल अन्तिम चरणमा आइपुगेको छ। कार्यक्रममा नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जुले जिल्ला समन्वय समितिको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने राय राख्नु भएको थियो। जनसङ्ख्याको सबभन्दा बढी हिस्सा भएको महिला, यदि राष्ट्र निर्माणको मूलधारमा हामीले यसलाई स्थापित गर्न सकेनौँ, जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा रहेको जनजाति, आदिवासी, दलितहरू र पिछडा वर्गहरू जो सीमान्तकृत वर्ग छ, यो राष्ट्रको मूलधारमा हामीले ल्याउने कुरालाई स्थापित गर्ने कुरामा स्थानीय सरकारको भूमिका सबल बनाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा। यदि यो गर्न सकेन भने हामीले भनिरहेको आजको शासन व्यवस्था सबभन्दा कमजोरका लागि
सबभन्दा निमुखाका लागि, सबभन्दा पछाडि परेकाका लागि, सबभन्दा गरिबका लागि हुन सक्छ कि हुन सक्दैन? यदि हुन सक्छ भने हाम्रो भूमिकाहरू आजकै स्थितिको भूमिका पनि प्रभावकारी बनाउनु जरुरी छ। तर यो गर्नका लागि हामीले प्राप्त गरेको हाम्रो संविधानले परिकल्पना गरेको तीन तहको सरकारको सहअस्तित्व, सहकार्य र समन्वयको कार्य के घनीभूत रूपमा अगाडि बढेको छ त भनेर हामीले चाहिँ हेर्ने हो भने त्यो परिस्थिति सृजना भएको छैन। यदि त्यो भइदिएको भए आज स्थानीय सरकारहरू अझ सबल हुन्थे र विकासका आधारहरू, सहभागिताका आधारहरू, गरिबी निवारणका आधारहरू, राष्ट्र समुन्नतका क्षेत्रहरूलाई हामीले सबल बनाउन सक्थ्यौँ। आज स्थानीय सरकारहरूले संविधानले प्राप्त गरेको अधिकारहरूको अझ ठुलो हिस्सा अधिकार निक्षेपण गर्नुपर्ने जिम्मेवारी सङ्घ सरकारबाट भइरहेको छैन। संविधानले स्थानीय सरकारले दिएको अधिकार, प्रदेश सरकारले दिएको अधिकार र सङ्घीय सरकारसँग भएको अधिकारलाई व्यवस्थित गर्नका लागि जुन कार्य विस्तृतीकरणको डकुमेन्ट मन्त्री परिषदबाट पास भएको छ, त्यो मन्त्री परिषदबाट पास भएको डकुमेन्ट ऐनको रूपमा आएपछि मात्र हामी आजको स्थितिबाट अझ एक तह माथि उठ्न सक्छौँ। तब मात्र हाम्रो स्थानीय सरकार साँच्चै स्थानीय सरकार अटोनोमस गभर्मेन्टको रूपमा काम गर्न सक्ने स्थिति छ। त्यो आवश्यकता आजको जरुरी हो, त्यो भइरहेको छैन। यसरी नै अध्यक्ष होमनारायण श्रेष्ठले पनि बोल्नु भएको थियो। जति अवधि यो जिल्ला समन्वय समिति परिवारले निर्वाह गर्यो, यो गाउँपालिका राष्ट्रिय महासङ्घसँग सौहार्दपूर्ण समन्वयको वर्ष रहेको छ, अनुभव रहेको छ। यो राष्ट्रिय परिषदले त्यसलाई कायम अथवा अझै नयाँ उचाइमा लिएर जानुको निम्ति सफलता प्राप्त गरोस्। दोस्रो, जिल्ला समन्वय समिति महासङ्घ 77 वटा जिल्ला समन्वय समितिहरूको नेतृत्व हो। प्रत्येक जिल्ला समन्वय समिति स्थानीय तह गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखबाट निर्वाचित हुनुभएको। त्यसकारणले जिल्ला समन्वय समिति परिवार, हरेक जिल्ला समन्वय समिति परिवार स्थानीय तह, मैले समन्वय गर्ने 460 वटा गाउँपालिका पनि रहन्छ, त्यो निर्वाचन गर्ने मतदाता हो। जिल्ला समन्वय समिति परिवार त्यो प्रति केन्द्रित हुन्छ र महासङ्घ, समन्वय महासङ्घको जग भनेको स्थानीय तह गाउँपालिका 460 वटा गाउँपालिकाहरू पनि हुन्। त्यसकारण हाम्रो सफलता त्यो जरामा रहेको स्थानीय तहको सफलतासँग जोडिएको छ भन्ने कुरालाई बुझेरै अगाडि बढ्नुभएको छ। अझै यो तेस्रो परिषदले त्यसलाई अहम महत्त्व दिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अध्यक्षको आसनबाट अध्यक्ष सीता सुन्दासले आगामी कार्यक्रमको बारे बोल्नु भएको थियो। नेपालको संविधान 2072ले व्यवस्था गरेको जिल्ला समन्वय समितिका काम कर्तव्य र अधिकारलाई हामी 77 जिल्लाको जिल्ला समन्वय समितिहरूले व्यवस्थित ढङ्गले काम गर्ने सन्दर्भमा हामीसँग स्पष्ट ऐन, कानुन र कार्यविधिहरू नबनिरहेको परिस्थिति परिवेशमा पनि संविधानले व्यवस्था गरेको र पहिलो हाम्रो जीवनमा राष्ट्रिय राजनीतिमा पनि सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतको जिल्ला समन्वय समितिले गर्ने काम कर्तव्य र अधिकारको सन्दर्भमा पनि हामी पहिलो चरणमा काम गर्दै जाँदा हामी आफू सिक्ने र काम गर्ने, त्यहाँ केही अप्ठ्याराहरू भयो भने त्यसलाई परिमार्जन, परिष्कृत गर्दै अगाडि बढ्ने जुन हामी अभ्यास गऱ्यौँ, सोही अनुरूप आज हामी 4औं वर्ष हामी पार गरिसकेर 5औं वर्षमा प्रवेश गरेका छौँ र यो सन्दर्भमा हामी जिल्ला समन्वय समिति महासङ्घको नेतृत्वमा रहिरहँदाखेरि जिल्ला समन्वय समितिहरूलाई प्रभावकारी ढङ्गले काम गर्ने वातावरण सिर्जना गर्नको लागि हामीहरूले केही कुराहरू, केही विषयहरू हामीले सङ्घीय सरकार, प्रदेश सरकारहरूसँग लबिङ गरेका थियौँ र स्थानीय
तहहरूसँग स्थानीय सरकारहरूसँग पनि हाम्रो नम्र मासुको सम्बन्ध सहित हामीले हाम्रो भूमिकालाई अगाडि बढाइराखेका छौँ र भोलि पनि यो निरन्तर रहिरहनेछ म यो भन्न चाहन्छु। र सुरुमा हामीले जिल्ला समन्वय समितिका पदाधिकारीहरूको लगायत निर्वाचित जनप्रतिनिधिहरूको मर्यादाकरणको सन्दर्भमा महासङ्घले विषय उठाएको थियो। त्यसै गरी जिल्ला समन्वय समितिको काम कर्तव्य र अधिकार, प्रमुख उपप्रमुख सदस्य, त्यहाँ हुने समन्वय अधिकारी लगायत कर्मचारी साथीहरू हामीले गर्ने काम कर्तव्य अधिकारको सन्दर्भमा हामीले विषय उठान गरेका थियौँ। त्यसै गरी हामीसँग जिल्ला समन्वय समितिहरूमा कोष छ, त्यो कोष सञ्चालन गर्नको लागि हामीले सङ्घीय सरकारसँग माग पेश गरेका थियौँ। स्रोत साधनको व्यवस्थापनको लागि हामीले माग राखेका थियौँ। त्यसै गरी प्राविधिक दरबन्दी छ, त्यो प्राविधिक दरबन्दीको लागि बजेट पनि गएको छ, हामीले त्यहाँ करारमा नियुक्ति गर्न पाउनुपर्छ भन्ने हिसाबले राखेका थियौँ। त्यसै गरी पदाधिकारी हामी नयाँ निर्वाचित जनप्रतिनिधि सबै स्थानीय तहको पदाधिकारीहरूको क्षमता विकासको लागि हामीले विषय उठाएका थियौँ। त्यसै गरी हामीले विशेष गरिकन जिल्ला समन्वय समितिहरूले काम गर्नको लागि मस्यौदा कानुनको ड्राफ्ट हामी आफैले निर्माण गरेर अनि त्यसपछि सङ्घीय सरकार र प्रदेश सरकारहरूसँग हामीले पेश गरेका थियौँ। जिल्ला समन्वय समिति जिल्ला र प्रदेश तथा सङ्घ जोड्ने एकमात्र राजनीतिक इकाइ हो। जिल्ला समन्वय समितिको भूमिका प्रभावकारी बनाउने काम समन्वय समिति आफैले गर्न सक्छ। यसका लागि महासङ्घको पदाधिकारीहरू जुट्नुको विकल्प छैन। रिपोर्टका साथ तेज किराँती, काठमाडौँ।